म्याग्दी जिल्ला प्राचीन गाउँहरूको जिल्ला भन्न पनि मिल्ने। अधिकांश मगर गाउँहरू भएको म्याग्दीका अनेकौं क्षेत्र पर्यटनको सम्भावना बोकेर पनि प्रवर्धन भने हुन सकेका छैनन्। यस्तै प्राकृतिक पुरानो गाउँ भकिमलीको यात्रा छ आजको। यहीँ बस्छन् छन्त्याल जाति, खानी खन्न माइर कालीगढहरू। यो ढुङ्गाहरू माटोहरू सुँगेर हेरेर त्यसै गरेर यहाँ तामो हुन्छ यहाँ फलाम हुन्छ भन्ने त्यसै गरेर छुट्याएर फलामुनेलाई नछुने, तामोको ठाउँ पायो भनेपछि त्यो चाहिँ खानी खन्ने। यहाँ आज पनि पुरानै प्रकारका घरहरूको बनावट देख्न सकिन्छ र वास्तविक गाउँले परिवेशमा रम्न सकिन्छ। एक ठाउँमा झुरुप्प परि बसेको बस्ती र केही पर यसरी नै एकत्रित बस्तीहरू भएको बस्तीहरूको समूह हो भकिमली गाउँ। गाउँलेहरूको सहयोगबाट बनेको सरकारी विद्यालयको भवन, गाउँमै व्यवस्थित विद्यालय बनाएर विद्यार्थीहरूलाई सहर जानुपर्ने बाध्यताबाट रोक्ने उत्तम सोच। स्थानीयको पहलमा र नेपाल सरकारको अलिकति लगानीमा चाहिँ सबैको संयुक्त पहलबाट सुन्तला घारीले भरिएको गाउँ, जता गए पनि निशुल्क सुन्तला टिप्दै खाँदै। कम सजिलो हुँदो रहेछ दुईजना चोर हुँदाखेरि। भकिमली गाउँ घुमेर हेर्नेछौँ र यहाँको वातावरणमा खुलेर रम्नेछौँ। गाउँको शिरमा बसेको बेलडुङ्गाको यात्रा, वरिपरि चारैतिर देख्न सकिने ठाउँ। एकतिर बागलुङ भने अर्कोतिर म्याग्दी, सीमामा पर्ने यो रोचक बेलडुङ्गा। बेलडुङ्गा पुग्दा लाग्छ कि म नै सबैभन्दा उचाइमा छु। हिमालहरू पनि यहाँबाट तलतर्फ देखिने। परम्परागत मगर गीत र नृत्य हेर्नेछु। अचम्म लाग्दो स्वर्गाश्रम, यहाँको शान्त र पावन भूमिमा योगी सन्यासी आएर तप गर्ने गर्छन्। लेकमा पाइने दुर्लभ जडीबुटीहरू, जटिल रोगको पनि औषधि हुने दाबी गर्छन् स्थानीयहरू। लाउसला हो, यो क्यान्सरको औषधि हुन्छ सर। यो हो पोखरा सहर। छेउमा छ सुन्दर फेवाताल, हाम्रो देशको प्रमुख पर्यटकीय सहर। पोखरामा घुम्नै पर्ने रमणीय स्थानहरू धेरै छन्। पोखरा आफैमा सुन्दर त छँदैछ, यहीँबाट अन्य धेरै पर्यटकीय गन्तव्यहरूको लागि मार्ग छुट्छन्। त्यही भएर पोखरा हरदम व्यस्त रहने गर्छ। स्वदेशी र विदेशी पर्यटकहरूले खचाखच हुन्छ पोखरा। हामी पोखराबाट लगभग निस्किने तयारी गर्दैछौँ। मोनिला होटलमा बस्यो, यहाँनिर 2 दिन जति बस्यो, घुम्यो पनि यहाँनिर। अब हाम्रो यात्रा भनेको चाहिँ भकिमली भन्ने स्थान, यो चाहिँ म्याग्दीको माथिल्लो भेगमा पर्छ। अब त्यहाँ चाहिँ हामी जाने प्रयास गर्दैछौँ। हामीसँग साथीहरू हुनुहुन्छ, युएसबाट आउनुभएको इओवा भन्ने स्टेटबाट हाम्रो राजेन सर, त्यसै गरी साथीहरू इन्डियाबाट हुनुहुन्छ। अब हामी संयुक्त रूपमा यहाँबाट बेनी बजार जानेछौँ। बेनी बजारबाट अर्को गाडीमा चाहिँ अलिकति अप्ठ्यारो बाटो, करिब 2 घन्टा जति यात्रा गरेर भकिमली भन्ने गाउँ पुग्नेछौँ। ल हालौँ त सामान। पोखराबाट अघि बढियो यो बागलुङ हाइवे हुँदै। यो मार्ग मुस्ताङ छिर्ने पनि प्रमुख मार्ग हो। हामी चाहिँ यही मार्ग हुँदै बेनी बजारसम्म पुग्नेछौँ र त्यहाँबाट कच्ची सडक भएर भकिमली गाउँ छिर्नेछौँ। केही अघि बढेपछि घुमाउरो र उकालो सडक भेटियो। सडकको अवस्था राम्रै छ। यता नौडाँडा काँडे हुँदै लुम्ले भन्ने स्थान आइपुग्यो। अलिक चिसो छ लुम्ले, तर यहाँबाट निकै सुन्दर दृश्यहरू देख्न सकिने। सुन्दर डाँडाकाँडा, खेतबारी र गाउँ बस्तीको रोचक दृश्य देखिन्छ यता। हामी पोखराबाट 2-2.5 घन्टामै बेनी आइपुग्यौँ। यहाँ काली गण्डकी र म्याग्दी नदीको सङ्गम देख्न सकिन्छ। बेनी बजार म्याग्दी जिल्लाको सदरमुकाम हो। काली किनारमा झुरुप्प परेको ठुलो सहर। हामी अहिले बेनी बजारमा छौँ। बेनी बजारबाट आजको हाम्रो यात्रा साह्रै सुन्दर गाउँको रहनेछ। त्यो गाउँको नाम चाहिँ भकिमली। भकिमली चाहिँ प्राय चाहिँ मगरहरूको बस्ती रहेको र त्यहाँनिर चाहिँ सुन्दर घरहरू, एउटा स्वच्छ गाउँ लगायत धेरै ठाउँहरू पनि छन् अरे घुम्ने। अब हामी तुरुन्तै यहाँबाट बेनी बजारबाट चाहिँ हामी भकिमलीको यात्रा गर्नेछौँ। विष्णु दाइ नमस्कार है हजुर। आज हामीसँग माथि उहाँ हुनुहुन्छ विष्णु दाजु, भकिमली गाउँकै बासिन्दा। उहाँ गाडी लिएर हामीले लिन आउनुभएछ। उहाँसँगै यात्रा गर्ने भयो गाउँसम्मकै। बेनीबाट म्याग्दी नदी तरेर बाटो उकालियो। कच्ची सडक, 4 व्हिल गाडी मात्र जान सक्ने गरीको। त्यत्रो ठुलो सहर बेनीबाट 15 मिनटमै ग्रामीण भेग सुरु भइहाल्यो। पुस महिनासम्मै सुन्तला रहिरहँदो रहेछ यता। गाडीको झ्यालबाट बाहिर हेर्दा यस्तै लटरम्म फलिरहेका सुन्तलाका बोट देखिन्छन्।
कति राम्रो राम्रो घरहरू हो, निलो सेतो रातोले रङ्गिएको छ, साह्रै राम्रो राम्रो घरहरू। सडक छेउमै साना साना गाउँहरू देखिन्छन्, सुन्दर घरहरू हेरिरहँ लाग्ने। सडक निकै साँघुरो छ, 2वटा गाडी छिर्न हम्मे पर्ने। 4 व्हिल प्रयोग गरेर धेरै ठाउँ कटाउनु पर्ने हुँदो रहेछ यता। अब पर गाउँ देख्न थालियो। एकातर्फको पहाडी ढलानको त्यो बस्ती जस्तै अर्कोतर्फ पनि बस्ती छ अरे त्यहाँ ठुलो, निकै ठुलो रहेछ सायद भकिमली गाउँ। हामी बेनी बजारबाट करिब 1 घन्टाको चाहिँ सवारी यात्रामा यो बेनी नगरपालिका 3मा पर्ने भकिमली भन्ने गाउँमा आछौँ। यति सुन्दर गाउँ यो, अब कस्तो भन्ने, यो वरिपरि चाहिँ सम्पूर्ण रूपमा चाहिँ 180 डिग्रीमै चाहिँ हिमालहरू देखिने। यहाँबाट विशेष गरी अन्नपूर्ण, माछापुच्छ्रे र धवलागिरीको विशेष सुन्दर दृश्य देख्न सकिने। र यो ठाउँमा चाहिँ झुरुप्प परेको भन्दा पनि केही फिजारिएको गाउँ बस्तीहरू देख्न सकिन्छ। एकैसाथमा नभए पनि छरिएर चाहिँ करिब 500 देखि 700 घरहरू चाहिँ यसै हेर्दाखेरि हामीले यहाँ अनुमान गर्न सक्छौँ भने अति सुन्दर गाउँ, गाउँले परिवेश अनि यहाँको रहनसहन पनि पुरै गाउँ सम्बन्धी नै देख्न सकिन्छ। भकिमलीको यो घरमा हामी बस्ने भयौँ। यसै पनि हामी यहाँ आइपुग्दा साँझ नै परिसकेको छ। भकिमलीबाट सूर्योदय र सूर्यास्तको निकै सुन्दर दृश्य देख्न सकिने रहेछ। रातो फापरबारी र पर सुनौलो हिमाली दृश्य निकै मनमोहक देखिने। साँझमा समाज घरमा आमा समूहले कार्यक्रम राख्नु भएछ। सबैसँग चिन्जान भयो, आमाहरूले स्वागत गर्नुभयो। आज बिहानै उठेर बाहिरबाट गाउँ हेऱ्यौँ। हामी यस्तो स्थानमा बसेको रहेछौँ, पूर्णतया प्राकृतिक गाउँ, माटो र ढुङ्गाले बनेका घरहरू, डाँडाको उत्तरी ढलानमा बसेको गाउँ। म्याग्दी जिल्लाको बेनी नगरपालिका 3मा पर्ने भकिमली गाउँ। मगर बस्ती साथै छन्त्याल, थकाली, नेवार र अन्य जातजाति मिलेर बसेको कञ्चन गाउँ रहेछ भकिमली। हामी भकिमलीको तल्लो भेगतिर बसेका रहेछौँ। यहाँबाट माथिसम्म गाउँघर देखिँदैछ। यो ढलानभन्दा पारीतर्फ यहाँबाट नदेखिने ठाउँमा पनि यसरी नै गाउँ छरिएर बसेका छन् रे। हामी क्रमशः गाउँ घुम्दै जानेछौँ भरे। कम सजिलो हुँदो रहेछ 2जना चोर हुँदाखेरि, एक्लै त अप्ठ्यारो हुने। साथीहरू भकिमलीमा खुलेर मजा गर्दै, सुन्तला चाहिँ यहाँ जताततै रुखैभरि, जति टिपेर खाँदा पनि कसैले केही नभन्ने। यो सुनौलो मौका चाहिँ लक्ष्मी सरको लागि। किनेर खाएको भन्दा नि चोरेर खाएको यति मिठो हुन्छ कि। औ ल, तपाईँ मलाई बोकेको भएर धेर चाहिँ खानु त होइन, म त यत्रो खाँदिनँ जाडोमा। तलबाट घरहरू सुरु भएर क्रमशः उचाइमा बाक्लिँदै गएको छ बस्ती। माथि विद्यालयको पक्की भवन छ। सम्पूर्ण रूपमा गाउँले परिवेश र जनजीवन बोकेको भकिमली गाउँ पर्न चाहिँ नगरपालिकामै पर्छ। बेनी नगरपालिकामा पर्ने यो स्थान पक्का पनि सहरी क्षेत्र चाहिँ होइन। विद्युत, शिक्षा सेवा र कच्ची बाटोले जोडेको यो गाउँ त्यति धेरै विकट चाहिँ होइन। समुद्री सतहबाट करिब 1700-1800 मिटर उचाइमा रहेकोले केही चिसो भन्ने अनुभव हुन्छ यहाँ। बिहानै हामी गाउँ घुम्न निस्कँदैछौँ। प्राय गाउँका खेतबारी फापरले भरिएका छन् अहिले। उत्तरतर्फ हिमाल टल्कने, त्यो देखिएको चाहिँ धौलागिरी हिमाल हो। गाउँमा पुराना घरहरू छन्, ढुङ्गा माटो र काठ प्रयोग गरिएको। 50औं वर्ष अघिका घरहरू जिउका तिउ छन् हालसम्म। स्थानीय कमल पुन सरले हामीलाई गाउँ घुमाइदिनु हुँदैछ। हामी पनि दङ्ग पर्दै गाउँ घुम्दैछौँ। यस्तो बनावटको घर चाहिँ मलाई निकै सुन्दर लाग्यो। बनावट र रङरोगनको संयोजन मिलेको। पहिलेको भकिमली गाविस अन्तर्गत पर्ने भकिमली गाउँ वनमा एक प्रकारको वृक्ष हुन्छ भकिमिलोको। भकिमिलो साँच्चै नै भक्कु अमिलो हुन्छ। यस स्थानमा प्रशस्त भकिमिलोको वृक्षहरू भएकोले गाउँको नाम नै भकिमली रहन गएको रहेछ। हाल पनि गाउँ छेउका वनमा प्रशस्त भकिमिलीको वृक्षहरू पाइने रहेछन्। अब यो गाउँ पहिला चाहिँ यो हाम्रो यो गाउँमा भकिमली गाविस भन्ने थियो पहिला। भकिमली किन नाम रह्यो भन्ने कुरामा यहाँ लतम्मै चाहिँ भकिमलो भन्ने चाहिँ फल फल्ने भएको कारणले यसलाई चाहिँ नामकरण भकिमली भनेर राखिएको रहेछ। भकिमली गाउँ एउटा कृषि प्रधान गाउँ हो।
पहिले परम्परागत कृषि गरिने यो स्थानमा हाल व्यावसायिक खेती पनि सुरु हुँदै रहेछ। सागसब्जी, फलफुल र तल्लो भेगमा खाद्य बाली पनि हुन्छ यता। यहाँ चाहिँ विशेष गरेर धान, तल्लो बेलतिर चाहिँ अब खेतीको रूपमा चाहिँ धान र उपल्लो बेलतिर मकै, कोदो, फापर, जौ लगायतको उत्पादन हुन्छ। र अहिले आएर चाहिँ विशेष गरेर चाहिँ तल्लो बेलतिर चाहिँ सुन्तला पकेट र उपल्लो बेलतिर चाहिँ किबी पकेट क्षेत्र भनेर चाहिँ भनेको छ। र उपल्लो बेलतिर भाङ्गो, आलु, लोकल आलुको उत्पादन गर्दै आइरहेको छ मैले। गाउँका प्राय युवाहरू वैदेशिक रोजगारीतर्फ जाने क्रम पहिलेबाटै चलेको रहेछ। लाहोर जाने क्रम हाल पनि छँदैछ। यस गाउँबाट हङकङ र युरोपका विभिन्न देशहरूमा लाहोर जाने प्रचलन यद्यपि छ, तर गाउँमै रहेका सक्रिय युवाहरू भने कृषिबाटै जीवनयापन गर्न सकिन्छ भन्ने सोच राख्छन्। एक प्रकारले यहाँ व्यावसायिक खेती सुरु भइसकेको रहेछ। बेलढुङ्गा कृषक समूहले व्यवस्थित रूपमा खेती सुरु गरेको रहेछ। यहाँ विशेष गरी अदुवा, सागसब्जी, सुन्तला र किबीको व्यावसायिक खेती गरिन्छ। यहाँ विशेष गरी लसुन, प्याज, बन्दा, काउली जस्ता सागसब्जी मजाले सप्रिन्छन्। हाल किबी खेतीको प्रचलन बढेर गएको छ। किबीको उत्पादन पनि राम्रो, बजारीकरण र मूल्य पनि राम्रो आउने गर्छ। तकरिबन आधा भागमा अदुवा छ, अनि यता भागमा अब कति क्षेत्रफल खासै थाहा भएन, गोबी, काउली, बन्दा। किबी चाहिँ 1000 बुटा भनेको हो। हजुर, कोही मर्यो होला, थप्नुपर्छ। भकिमलीमा मगरहरूको उल्लेख्य रूपमा बसोबास रहेको छ। यसलाई मगर बस्ती भन्दा उति फरक नपर्ला। म्याग्दी जिल्लामा यस्ता धेरै सुन्दर मगर बस्तीहरू रहेका छन्। लाहुरेहरू विदेशिएका छन् भने यतै बस्ने स्वावलम्बी युवाहरू कृषितर्फ आकर्षित छन्। कृषिबाटै समृद्धि सम्भव छ भनी समूहगत कृषि गरिन्छ भकिमलीमा। यहाँ चाहिँ बाहुल्यता भनेको हाम्रो भकिमली गाविस नि मगरकै बाहुल्यता बढी हो। सँगसँगै हामी सबै सांस्कृतिक छरेकै छौँ, दलितहरू, क्षेत्री बाहुनहरू। कृषि पेसा नै हो र यहाँको जीवन स्तरको लागि सबै विदेशीमै जाने चलन छ। र अहिले आएर केही व्यवसायिकहरूले अब बाख्रा व्यवसाय र अब फलफुल कृषिमा अलिकति केही युवाहरू चाहिँ लागेको अवस्था छ। समूह र संस्था दर्ता गरेर भकिमलीमा हिन्दू धर्मावलम्बीहरू उल्लेख्य मात्रामा छन्। हिन्दूसँगै केही बौद्ध धर्मावलम्बीहरू पनि बसोबास गर्छन् भकिमलीमा। 2-3 पुस्ता अघिसम्म यहाँका स्थानीयहरू प्रकृति पुजारी थिए। 3 पुस्ता अघिका सुबेदार खर्कबहादुर पुनले लामो समय गाउँबाट बाहिर गएर बिताउनु भएछ। पछि गाउँ फर्केर उहाँले मन्दिर स्थापना गर्नुभएछ। मन्दिरमा पूजाआजा चल्दै गएपछि बिस्तारै सबैजना हिन्दू संस्कारमा भिज्नु भएछ। सुबेदार खर्कबहादुर पुनले स्थापना गरेको पुरानो मन्दिर हाल पनि गाउँमै देख्न सकिन्छ। यहाँ बढी चाहिँ हिन्दू छ, हिन्दू अनि बौद्ध पनि छ, क्रिस्चियनहरू यहाँ छैन। अब यो मन्दिर चाहिँ अब मेरो बाजेले बनाउनु भएको, बाजेले नै यो हिन्दू धर्मलाई चाहिँ यहाँ चाहिँ प्रचार प्रसारमा ल्याउनु भयो, स्थापित गरिदिनु भयो। त्योभन्दा अघिसम्म चाहिँ कुन? त्यहाँभन्दा अगाडि अब हामीले उही ढुङ्गाहरू पुज्ने प्रकृति पूजाहरू। हामीलाई कमल सरले गाउँ घुमाउँदै तलतर्फ लिएर जानुहुँदैछ। यता प्राय घरहरू खाली खाली देखिँदैछन्। धेरैजसो बसाइ सरेर काठमाडौँ, पोखरा या अन्यत्र गइसक्नु भएको रहेछ। बाजे के को लागि डोको हजुर? यो मल बोक्ने हजुर। मल बोक्ने है? पातलो हुन्छ यो? हजुर। हामी गाउँबाट केही पर आयौँ। यहाँबाट तलसम्मको दृश्य देख्न सकिन्छ अरे। कमल सरले हामीलाई तलको गाउँहरू चिनाउनु हुँदैछ। तल म्याग्दी नदी बगेको दृश्य, सिङ्गा गाउँ र अग्ला पहाडहरू। यता देखिन्छ धौलागिरी हिमाल। यही तलको स्थानलाई राखु भनिदो रहेछ। राखुमा सबैतिर सुन्तलै सुन्तला मात्र। तल देखिएका टिक टिक परेका सबै वृक्षहरू सुन्तलाकै। राखुका सुन्तला निकै गुलियो र रसिलो हुन्छन् रे। यहीँ बसेर हामीले मुख मिठ्यायौँ। गाउँमा छन्त्यालहरूको उल्लेख्य मात्रामा बसोबास रहेछ। छन्त्यालको पुर्ख्यौली पेसा खानी उत्खनन गर्ने बुझियो। तामा खानी पत्ता लगाएर छन्त्यालले तामा निकाल्थे।
विश्वकर्माले त्यसबाट विभिन्न भाँडाकुँडा र औजार बनाउँथे। ती भाँडा या औजारहरूलाई थकालीहरूले व्यापार गर्थे। यसरी कामको आधारमा सबैले आफ्नो पाटोको जिम्मेवारी पुरा गरी अर्थोपार्जन गर्ने कर्मठ बासिन्दाहरूको गाउँ रहेछ भकिमली। यो हाम्रो पुर्खाहरू चाहिँ पहिला खानेको पेसामा नै बढी बोलेको र अनि त्यही खानीकै सिलसिलामा घुम्दै कहिले कहाँ कहिले जहाँ खानी बेच्छ धाउ बेच्छ त्यहाँ चाहिँ खाने काम गर्ने। खानी चाहिँ तामा खानीलाई मात्रै नै बढी फोकस गरेर धाउमा चाहिँ झिङ्गा त्यो झिङ्गा बस्दै गरेको ठाउँ देख्दाखेरि यहाँ के रहेछ यस्तो भन्दाखेरि पहिला सुरुमा चाहिँ हाम्रो पुर्खाहरूले त्यो झिङ्खानी भन्नेमा चाहिँ त्यो झिङ्गा बसेको ठाउँबाट चाहिँ त्यहाँ हेर्दाखेरि त्यहाँबाट चाहिँ यो ढाउ पहिलाएर त्यहाँ त्यही पछि काम गर्दै गरेको भन्ने सुनिन्छ हामीले। यो ढुङ्गाहरू माटोहरू सुँगेर हेरेर त्यसै गरेर यहाँ तामो हुन्छ यहाँ फलाम हुन्छ भन्ने त्यसै गरेर छुट्याएर फलामुनेलाई नछुने तामोको ठाउँ पायो भनेपछि त्यो चाहिँ खानी खन्ने त्यो खनेर निकाल्ने सिस्टम थियो र भेजा तिर्ने चलन थियो गरे। त्यो बढी कर लगाइदिएको कारणले गर्दाखेरि त्यो खानीमा स्थापित अझै पनि यो रुमो भन्ने ठाउँ छ हाम्रो म्याग्दी जिल्लाको। रुमोमा अझै पनि त्यो खानीहरू धेरै पछिसम्म खनेको हो गरे। अरू ठाउँ चाहिँ धेरै उ भयो। धेरै पहिले छन्त्यालहरू मगर नै हो भन्ने बुझाइरहेछ। छन्त्यालहरूले मगर नै लेख्ने गरेका पनि रहेछन्। पछि छन्त्यालहरू एउटा पृथक जातिको रूपमा स्थापित भयो। छन्त्यालको आफ्नै संस्कार संस्कृति र देवकर्म हुने गर्छ। मण्डलीमा पूजाआजा हुन्छ। मण्डलीलाई पितृ या झाँक्रीको गुरुको रूपमा लिइन्छ। भकिमलीमा बसोबास गर्ने छन्त्यालहरूको बिहेबारी र सम्बन्ध भने मगरहरूसँग सरोबरी रहेको पनि बुझियो। छन्त्याल चाहिँ मगर हो भन्न मिल्दैन। हामी छन्त्याल भनेको के हो भन्ने पहिला छन्त्याल मगरै लेखाउँथ्यो। त्यो न त पहिला हामीले छन्त्याल मगर नै भनिन्थ्यो। हाम्रो त मगर समुदायमा त हामी त सबै सरा बराबर लेनदेन सबै मगरमै छ नि भन्नाले हाम्रो बिहा वर्तन यताउता चल्नेमा जहाँ छन्त्याल बसोबास गरेको छ बढी मात्रामा चाहिँ यो मण्डली थान बनाउने। मण्डली भनेको हाम्रो छन्त्यालहरूको पितृहरू भनौँ झाँक्रीहरूको गुरु। गाउँमा पशुपन्छी या गाईबस्तु पालन प्राय घरमा रहन्छ। बाख्रा र भैँसी उल्लेख्य मात्रामा पाल्छन् स्थानीयहरू। अन्य पशुपन्छी जे जसरी पाले पनि यहाँ सुँगुर या बङ्गुर भने पालिँदैन। सुँगुरको मासु नचल्ने मात्र होइन, सुँगुर छुनु हुँदैन भन्ने मान्यता पनि रहेको छ र त्यो मान्यता हालसम्म पनि पालना गरिन्छ। यो सुँगुर चाहिँ खानन नहुने छुनन नहुने सुँगुर ल्याउने त्यो गऱ्यो भने त्यो देवताले मण्डली देवताले चाहिँ यस्तो हुरी बटास ल्याउने असिना ल्याउने त्यो भएर हाम्रो यो भगिनी गाविसमा पहिल्यैदेखि चाहिँ यो सुँगुर पाल्ने चाहिँ चलन छैन। मासु पनि त्यसको हामीले खाइँदैन, हामीले छुन पनि छुइँदैन क्या सर। हामी गाउँबाट माथितर्फ उक्लँदैछौँ। हेर्दै जाउँ के देखिन्छ गाउँमा। गाउँको लगभग मध्यमा एउटा विद्यालय छ, श्री जयन्ती मावि। यो सरकारी विद्यालय तर भवन चाहिँ गजब आधुनिक तवरले बनेको देखिन्छ। वास्तवमा यो भवन स्थानीयहरूकै अगुवाईमा बनेको रहेछ। स्थानीय बासिन्दाको पहलमा करोडौँ रुपियाँ सहयोग गरेर विद्यार्थीका निम्ति बनाइएको यो भवन व्यवस्थित नहुँदा निकै कष्टप्रद रूपमा विद्यार्थीहरूले पढ्नुपर्ने अवस्था थियो अरे। कतिपय त सहजता खोज्दै सहर छिर्नुपर्ने बाध्यता रहेछ। तर यो विद्यालयको आधुनिक भवन बनेपछि बाहिर जाने विद्यार्थी त घटे नै, बरु टाढाका विद्यार्थी पनि यतै आउन थालेछन्। शिक्षाको गुणस्तरमा पनि वृद्धि गर्दै लगिएछ। होस्टेल सुविधा चलेछ र विद्यार्थीको शैक्षिक गुणस्तर बढेर पनि गएछ। यो नवनिर्मित भवन जुन ब्याकग्राउन्डमा देखिरहेको छ यो चाहिँ झन्डै 4 वर्ष लगाएर स्थानीयको पहलमा र नेपाल सरकारको अलिकति लगानीमा चाहिँ 3,37,65,000 समथिङ चाहिँ खर्च भएको छ र त्यो सबै पैसाहरू चाहिँ यहाँ भकिमलीवासीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको पहलमा र नेपाल सरकारको 1,17,00,000 र विभिन्न सङ्घ संस्थाहरूको पहलमा चाहिँ हामीले यो भवन चाहिँ निर्माण गर्न सकेका हौँ। यो भवन नबन्दै गर्दाखेरि एकदमै समस्या थियो। बर्खामा पनि छाप्रोमा सानो छाप्रोहरूमा बच्चाहरूलाई राखेर पढाउँदा पानी चुहिने त्यस्तो तहराहरूमा राखेर पढाउने स्थिति थियो भने र हाम्रै भकिमलीबाट पनि अब बजारतिर जाने समस्याहरू थियो। त्यसलाई चाहिँ हामीले भवन बनाइसकेपछि र इङ्ग्लिस मिडियम सुरु गरिसके पश्चात चाहिँ हाम्रो विद्यार्थी सङ्ख्यामा चाहिँ इम्प्रुभ भएको छ, बढेको छ। र विशेष गरी होस्टेलमा चाहिँ अब टाढाका विद्यार्थीहरूलाई ट्युसन पढ्नको लागि समस्या हुने र आउन जानलाई चाहिँ समस्या हुने भएको कारणले गर्दा होस्टेलै राख्ने भन्ने चाहिँ अभियाग बेलाबाटै निर्णय भएर चाहिँ हामीले प्रत्येक वर्ष होस्टेल चलाउने गरेका छौँ।
विद्यालय छेउको यो माथिल्लो गाउँ झन् मनमोहक देखिन्छ। चिटिक्क परेका पुरानै प्रकारका घरहरूले सजिएको गाउँ। पुराना घरहरूमा प्राय ढुङ्गाकै छानाहरू देखिन्छ। निकै सुन्दर लाग्यो यताको दृश्य। हेरौँ एकछिन। हामीले हिँडेरै सम्पूर्ण गाउँ घुम्यौँ। यहाँको ग्रामीण सहकारीको विषयमा पनि बुझ्यौँ। गाउँमा 5वटा गाडी तयार गरिएछ। हामी सहित गाउँवासीहरूको ठुलो समूह माथि बेलढुङ्गासम्मै जाने भइयो। आमा समूहको ठुलो सङ्ख्यामा उपस्थिति छ। हामी दृश्यहरू हेर्दै हेर्दै गाउँको शिर बेलढुङ्गा पुग्ने भइयो। करिब 2600 मिटर उचाइमा पुगिनेछ अब। हामी पहाडको अर्को पाटो हुँदै यात्रा गर्दैछौँ। यता झन् ठुलो गाउँ देखियो। भकिमली निकै ठुलो गाउँ रहेछ। यताको घरहरूको बनावट निकै पृथक, आकर्षक लाग्ने सबै घरहरू। आजभोलि गाउँहरू पनि धेरै ठाउँमा व्यावसायिक भएका छन्। सुन्दर गाउँहरू पर्यटनले बिगारेको पनि छ। पर्यटन फस्टाएपछि गाउँमा कङ्क्रिट भवनहरू होटलका रूपमा खुल्ने, व्यावसायिक जनजीवन सुरु हुने र गाउँको प्राकृतिकपना हराएर जाने कयौँ उदाहरण छन् नेपालमै। भकिमली चाहिँ सम्पूर्ण रूपमा प्राकृतिक गाउँ पायौँ हामीले। यहाँ देखावटी र बनावटी केही छैन रहेछ। निकै मजा लाग्छ यस्तो स्थान घुम्न पाउँ। हामी केही अघि बढेर भूमेथान आइपुग्यौँ। भूमे पूजा यहाँको विशेष पूजाको रूपमा रहेको पाइयो। भूमेथानको यो विशेष घोडा चढ्ने रुख। तल ढुङ्गाको घोडा चढेको रुख माथिसम्म फिजारिएको। निकै ठुलो पनि छ रुख। यो तलको ढुङ्गामा दुईतिरबाटै खुट्टा फिजारेको छ रुखले। हेर्दा निकै रोचक देखिन्छ। परसम्म सपाट परेको ढुङ्गाको दुवैतर्फ खुट्टा हाली घोडा चढे चाहिँ देखिन्छ रुखले। पुर्खाले भनेअनुसार यो चाहिँ नि राधी है, यो चाहिँ नि घोडा, यो घोडा हो होइन। अनि यो चाहिँ नि रुख यो गाउँ परिक्रमा गर्थ्यो भन्ने कुरा हामीले हाम्रो पुर्खाहरूले भन्थे। तर यथार्थ त्यो अब के हो सत्य होइन। तर हामी अझसम्म र चाहिँ नि यहाँ चाहिँ नि हामीले भूमि पूजा गरिन्छ भने यहाँ चाहिँ नि पूजा गऱ्यो भने, मुसुङ्गेले पूजा गऱ्यो भने, सिद्धको पूजा गऱ्यो भने, भूमिको पूजा गऱ्यो भने पानी आउँछ भन्ने विश्वास छ। र चाहिँ नि हामी अहिलेसम्म यसलाई चाहिँ नि शक्तिपीठको रूपमा चाहिँ नि हामी मानिआएको छ। जडीबुटीले भरिभराउ स्थान, लौट सल्लाह जताततै पाइन्छ यता। यो लाउट सल्लाह हो। यो क्यान्सरको औषधि हुन्छ सर। हजुर। यसलाई चाहिँ अब हामीले सिधै यसलाई हामी चाहिँ जहिले पनि चियामा हालेर पनि प्रयोग गर्न सक्छौँ, सिधै यसरी पनि प्रयोग गर्न सक्छौँ। यसको यो पात पनि खान सकिन्छ, यो यसको गेरा पनि हुन्छ सर। हजुर। तर यसरी सिधै पनि खान सकियो, मैले खाइहालेँ। हजुर। तर यसलाई चाहिँ चियामा राखेर पनि खान सकियो, चिया बनाएर। तर यसले धेरै कुराहरू छ। यसले क्यान्सरको औषधि हो यो सर। लाउट सल्लाह भन्ने यो आफै प्राकृतिक रूपमा एकदम प्राकृतिकले दिएको हो। यो लपकै छ। यो आफूले रोपेको होइन, यसरी धेरै मात्रामा फलेका छन्। यो थुप्रै छ सर। धेरै छ। यो पनि सल्लाहकै प्रजाति हो होइन। सल्लाहको प्रजातिको चाहिँ भुङ भनिन्छ। भुङ हुन्छ, यसको औषधीय गुण हुँदैन। हेर्दा चाहिँ फेरि ठ्याक्कै यो लौट सल्लाह जस्तै हुन्छ। उहाँले टिपेर देखाउन प्रयास गर्नुहुँदैछ। दुईटा हेर्दा उस्तै देखिन्छ, भुङ र लौट सल्लाह होइन। सुल्टीबाट हेर्दा दुईटा एकदम सिधै एउटै देखियो, तर विपरीत गर्दा
त्यो सेतो भयो यो चाहिँ हरियै छ यो चाहिँ वास्तविक लौड सल्ला हो जसको चाहिँ औषधीय गुण छ ठिक ठिक हस् त हामी बेलढुङ्गाबाट बढ्दै गर्दा बाटो छेउमै यो बाघखोर भन्ने स्थान भेट्यौँ। तलसम्मको दृश्य देख्न सकिने बाघखोरबाट यो वनभोज खाने स्थल रहेछ। गाउँबाट केही माथि आइसकेपछि हामी बाघखोर भन्ने स्थानमा छौँ। बाघखोरमा चाहिँ अहिले यहाँ एउटा वनभोज खाने स्थलको रूपमा यसलाई विकसित गरिँदैछ। यहाँनिर भवनहरू पनि बनेका रहेछन्। यहाँबाट तल गाउँहरूको वरिपरिका पहाडहरूको सुन्दर दृश्य पनि देख्न सकिन्छ। बाघखोर चाहिँ यहाँ वास्तवमा यसको नाम चाहिँ पहिले यहाँनिर चाहिँ बाघलाई पासो थापेर चाहिँ खोर बनाएर त्यहाँनिर चाहिँ त्यो साँचोमा पार्ने गरिन्थ्यो अरे। यही अगाडि पहिले पुरानो खोरहरू हुन्थ्यो अरे, त्यो कारणले चाहिँ यो स्थानको नाम बाघखोर भएको रहेछ। यो माथिको जुन चुच्चो पहाडहरू देखिँदैछ त्यसै मध्येको सबैभन्दा अग्लो चुचुरो रहेछ बेलढुङ्गा। हामी त्यही उचाइको चुचुरोतर्फ बढ्दैछौँ। गाडीले हामीलाई बेलढुङ्गाको आधारसम्म ल्याइ पुर्यायो। यो स्थान बागलुङ र म्याग्दीको सीमामा रहेछ। यहाँबाट पैदल माथि जानुपर्ने रहेछ। माथि उक्लिने व्यवस्थित सिँढी बनेको देखिँदैछ। आमा समूह र गाउँलेहरूको ठुलो समूह हामी साथै आयो। गीत गाउँदै नाच्दै रमाउँदै हामी बेलढुङ्गाको सबैभन्दा उचाइमा आइपुग्यौँ। निकै व्यवस्थित रूपमा बनाइएको रहेछ यो स्थान। भ्यू पोइन्टको रूपमा ढुङ्गा छापेर रेलिङ लगाएर व्यवस्थित छ स्थान। बेलढुङ्गाको अवस्थिति नै यस्तो रहेछ कि यहाँबाट चारैतिरको दृश्यहरू देख्न सकिन्छ। आज मौसम त्यति खुलिदिएन, नत्र हिमालहरूको अति सुन्दर दृश्य देख्न सकिने रहेछ। बेलढुङ्गाको यो चुचुरो एउटै ठुलो चट्टान रहेछ। यही चट्टानको टुप्पामा बसेर वरिपरि हेर्न सकिने। करिब हामी 15-20 मिनट चाहिँ उकालो हिँड्यौँ। पैदल मार्ग हामी हिँडिसकेपछि बेलढुङ्गा आइयो। करिब 2614 मिटर उचाइमा रहेको बेलढुङ्गाबाट चाहिँ वरिपरिको सम्पूर्ण 360 डिग्रीको दृश्यावलोकन गर्न सकिने स्थान रहेछ। आज मौसम त्यति सफा छैन, नत्र यहाँबाट उत्तरतर्फका चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमशृङ्खलाहरूको साह्रै सुन्दर दृश्य देख्न सकिन्छ। यहाँबाट मेरो दायाँतर्फ चाहिँ बागलुङ जिल्ला पर्छ भने यहाँदेखि मेरो देब्रेतर्फ चाहिँ म्याग्दी जिल्ला पर्छ। साथसाथै यहाँदेखि टाढा टाढासम्मका चाहिँ पहाडहरूको, डाँडाकाँडाहरूको र हिमालहरूको साह्रै सुन्दर दृश्य देख्न सकिने बेलढुङ्गा। यसको वास्तविक बेलढुङ्गा चाहिँ कुनै पनि कारणले झरेर तल गयो अरे। यद्यपि यहाँनिर एउटा सुन्दर स्थान अनि एउटा संरचना बनाएर यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न सहज हुने गरी एउटा टावरको निर्माण गरिएको जस्तो देख्न सकिन्छ। हामी सबैले नेपाली लोकगीत सुनेकै छौँ र यसमा प्रयोग हुने मादल हाम्रो पहिचान नै हो। वास्तवमा मादल मगर समुदायको उपज हो। मादल बजाउने र बजाउँदै नाच्ने कला पृथक छ मगर समुदायको। यहाँ चाहिँ हामीले मादलको वास्तविक धुन र बजाउँदै नाच्ने कला देख्न पायौँ। हेरौँ मादल बजाउँदै नाच्दै गाउँदै बेलढुङ्गाको यो रमाइलो।
बेलडुङ्गाबाट चारैतिर 360 डिग्रीकै दृश्यावलोकनको मजा लिन सकिन्छ। हेरौँ यहाँबाट कता के देख्न सकिने रहेछ। कास्की जिल्लाको हामीले यहाँबाट कार्यान्वयन देख्न सक्छौँ र चाहिँ नि हामी बागलुङ जिल्लाको लगभग बलेवा हुँदै राय डाँडा र चाहिँ नि हामी गुल्मीको सिमाना गलकोटको पाण्डोखानीको अल्को ढुडी सम्म देख्न सक्छौँ र त्यसै गरेर ताराखोला बागलुङ जिल्लाकै ताराखोला गाउँपालिका हामीले यहाँबाट देख्न सक्छौँ र यो ढुडीहरू यो ताराखोला गाउँपालिकाको ढुडीहरू हुन् र हामी चाहिँ नि अब म्याग्दी जिल्लाको के अरे क्षेत्रहरू अवलोकन गर्दैछौँ। यो तिनचुले ढुडी अथवा डोल्खानी ढुडी मङ्गला गाउँपालिकाको ढुडीहरू र किमचौर जस्तै त्यहाँबाट हामी देख्न सक्छौँ गुर्जाको ढुडी त्यो चाहिँ नि बागलुङ र म्याग्दीको सिमानाहरू हुन्। लुलाङ धारापानी धौलागिरीको बेस क्याम्पमा पुग्न जाने जुन चाहिँ नि मुडी पाखापानी चिङखोला यस्तै गरेर हामी चाहिँ नि यो पुलाको भूभागहरू हामीले यहाँ देख्न सक्छौँ र अहिले टुवालो लागेको अवस्था छ र चाहिँ नि हामीले यहाँबाट गणेश हिमालसम्म हामीले यहाँबाट देख्न सक्छौँ। गणेश हिमालदेखि माछापुच्छ्रे अन्नपूर्णदेखि धौलागिरीबाट गुर्जा हिमालसम्म हामीले देख्न सक्छौँ। हामीले यहाँबाट बेनी बजारको बजार देख्न सक्छौँ र धेरै जसो हामीले म्याग्दीका भूभाग बाहेक पनि घोरेपानीसम्म हामीले देख्न सक्छौँ। यी चाहिँ नि यी के अरे पर्वतका मल्लाजहरू परे र चाहिँ नि बनुङ कुएपानी यस्ताहरू हामीले यहाँबाट प्रत्यक्ष देख्न सक्छौँ। बेलडुङ्गा वास्तवमै सुन्दर स्थान रहेछ। आज भने दिन धुम्मियो, मौसम नखुलेकाले टाढासम्मको सुन्दर दृश्य देख्न पाइएन। यद्यपि निकै रमाइलो चाहिँ महसुस भयो यहाँ आइपुग्दा। हेरौँ एकछिन यताको दृश्यहरू। हामी बेलडुङ्गाबाट तल झऱ्यौँ। यहाँ सबैले खाजा खाइयो। गाउँलेहरूले खानेकुरा बोकेरै ल्याउनु भएको रहेछ। मकै खाइयो? त्यो झिलिङ्गा भन्छ है त्यो रातोलाई चाहिँ। झिलिङ्गा। हामी बेलडुङ्गाबाट केही तलतर्फ झऱ्यौँ। यो अचम्मको स्थानलाई स्वर्गाश्रम भनिँदो रहेछ। हेरौँ स्वर्गाश्रम भित्रै छिरेर। वरिपरिबाट सल्लाहका वृक्षहरूले घेरेको एउटा पहाडी टापुरूपी स्थान, निकै शान्त। सल्लाह सुसाए बाहेक अन्य आवाज नआइपुग्ने यहाँ तपस्या गर्ने स्थान स्वर्गाश्रम। हामी सबैले तपस्या गर्ने चाहिँ सुनेकै होलाौँ। तपस्या गर्ने ठाउँ चाहिँ नदेखेको हुनसक्छ। यो नै हो तपस्या गर्ने स्थान स्वर्गाश्रम। तपस्या गर्ने ऋषिमुनिहरूले चाहिँ तपस्या गर्ने ठाउँ यो स्वर्गाश्रम र एकैचोटि 7वटा ऋषिले तपस्या गरेको यो 7वटा डाँडामा एकैचोटि तपस्या गरेको सप्त ऋषि डाँडा र स्वर्गाश्रम र यहाँ आउन बित्तिकै सिधै उता गेटबाट पसेर सिधै यतातिर जाने बेलामा कालीगण्डकी, पुलाश्रम, जगन्नाथ धाम लगायत विभिन्न किसिमको 5वटा मुख्य तीर्थस्थलको चाहिँ दर्शन हुने भएको कारणले पनि यो एकदम प्रख्यात छ। र यहाँ आइसकेपछि हामीले चाहिँ अर्को पर्यटनको रूपमा चाहिँ जडीबुटीको रूपमा चाहिँ सतुवा, चिराइतो, पखेनभेद, चरचरे आदि इत्यादि यहाँ चाहिँ धेरै जडीबुटी रूपमा पाइन्छ। र वन्यजन्तुमा चाहिँ कालिस, मृग, भ्याकुरा लगायतका चराचुरुङ्गीहरूको आवाज पनि सुन्न पाइन्छ। र यहाँ सिधै आएर हामी जो कोहीले पनि तपस्या गर्ने र आफ्नो चाहिँ शान्त शान्त ज्ञान आर्जन गर्ने ठाउँ हो। हाम्रो बिउमा जन्मिनु भएको 1008 परमानन्द गुरु त्यति बेला यहीँ आएर चाहिँ उहाँले बालो तपस्या गरेर नेपालभरि नै धन्यचाल सुरु गरेर शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्ने, शिक्षा क्षेत्रलाई अघि बढाउने काम चाहिँ हाम्रो गुरु परमानन्द गुरुले तपस्या गरेको सुरुको ठाउँ नै यो स्वर्गाश्रम। यहाँ हाल पनि तपस्या हुन्छ। तपस्वी कहाँबाट कसरी आउँछन् थाहा हुँदैन, तर हरदम यहाँ तपस्वी चाहिँ रहन्छन्। कसैले छोटो त कसैले लामो समयसम्म तप गर्छन् यहाँ।
कहिले 9 दिनको तपस्या गर्नुहुन्छ, कहिले आजभोलि हिजो बिहान चाहिँ धेरै 12 वर्षको तपस्या गर्ने भन्ने कुरा थियो। हाम्रो छविलाल गुरुले चाहिँ यहाँ 7 वर्ष तपस्या गरेको इतिहासमा देखिन्छ। र पछाडि आएर हाम्रो इन्दिरा माता गुरु, उहाँ चाहिँ सन्यासी सरस्वती माता, उहाँले चाहिँ 12 वर्ष तपस्या गर्नुभयो र यतापट्टि ओडारमा एकजना महिला ओडारमा बसेर तपस्या गर्नुभयो। त्यसपछि यहाँका हाम्रा भलात्मीहरूले यो भवनहरू मन्दिरहरू बनाएर 12 वर्ष तपस्या गरेर पनि फेरि देवघाट गएर फेरि रिटर्न अहिले आइराख्नुहुन्छ। उहाँ 70 वर्षको उमेर हुनुहुन्छ, उहाँ आइराख्नुहुन्छ। र अहिले चाहिँ धेरै लामो समयसम्म चाहिँ 12 वर्षको तपस्या नगर्ने स्थिति भएको, सुखिम अवस्था आएको, बजार केन्द्रित भएको कारणले अहिले आएर चाहिँ हाम्रो नवदुर्गामा शिवरात्रिमा लगायतको 9 दिन 5 दिन 7 दिन तपस्या गर्ने भक्तजनहरू चाहिँ आइराख्नुहुन्छ। भकिमली सुन्दर गाउँ, प्राकृतिक ठाउँ भए पनि यसको प्रवर्धन भने हुन सकेको छैन। विश्वमा वास्तविक गाउँहरू सकिँदै गर्दा यस्तो स्थानले पक्का पनि महत्त्व पाउँदै जानुपर्ने हो। भौतिक रूपमा पर्यटन सुविधा चाहिँ बिस्तारै थपिँदै गएको धारणा राख्छन् स्थानीय जनप्रतिनिधि। हाम्रो गाउँको दुर्गम गाउँको पचापचाको अभावको कारणले त्यहाँ जति पर्यटनहरू आउनुपर्ने हो त्यो चाहिँ आउन सकिरहेको अवस्था छैन भने भौतिक पूर्वाधार रूपमा पनि हामीले बिस्तारै विकास गर्न खोजिरहेका छौँ। त्यो बिस्तारै त्यसले आफ्नो गति लिइरहेको छ। मलाई लाग्छ नेपालकै एउटा धेरै हिमालहरूको डिस्कभर गर्न सकिने ठाउँभित्र पर्छ जस्तो लाग्छ मलाई। अब भने हामीले भकिमली गाउँबाट बिदा माग्ने समय आयो। भकिमलीको बसाइ निकै सुखद रह्यो हाम्रो। आशा छ आउँदो दिनमा पर्यटकीय महत्त्व बढ्नेछ भकिमलीको। हाल गाउँमा होमस्टे या होटल भने खुलेका छैनन्। गाउँवासीलाई हामीले होमस्टे सञ्चालन गर्ने विषयमा सुझाव दियौँ। हाल बेनी बजारमा बसेर करिब 1.5-2 घन्टामा यहाँ आएर घुमेर फेरि बेनीमै बास बस्न पुग्न सकिन्छ। आशा छ यहाँहरूलाई भकिमली राम्रो लाग्यो होला। आजलाई भने सम्पूर्ण टोलीसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।